प्लेन ट्रसको ई दिएको छ, एरिया क्रस सेक्सनल एरिया दिएको छ। हामीलाई पत्ता के लगाउनु पर्ने छ भने नोडल डिस्प्लेसमेन्ट्स, सबै नोडको डिस्प्लेसमेन्ट्स, एलिमेन्ट फोर्सेस, एलिमेन्टहरू जुन हामीले बनाउँछौँ, इन्डिभिजुअल एलिमेन्टहरूमा डेभलप हुने फोर्सेस र स्ट्रेसेस, त्यसपछि सपोर्ट रियाक्सन, दुईवटा सपोर्ट छ, एउटा हिन्ज सपोर्ट, अर्को रोलर सपोर्ट, यो दुईवटाको हामीले रियाक्सन पत्ता लगाउनु पर्ने हुन्छ। र लोडिङ दिएको छ, यहाँ कुन नोडमा कस्तो खाले लोडिङ छ, कुन डाइरेक्सनमा छ, सबै दिएको छ। हामी के गर्छौँ भने यो सबै पोइन्टमा यो 1 2 3 4 5 जति पोइन्टहरू दिएछ नोडहरू, त्यहाँ हामीले नोड डिफाइन गर्छौँ हैन, यो पोइन्टहरूमा। र नोडहरूको बिचमा एलिमेन्टलाई जोड्छौँ हामीले, र त्यही अनुसार लोडिङ कन्डिसनहरू हाल्छौँ। यसको स्टेपहरू अब यहाँ मिटरमा छ, किलोमिटरमा छ भने अब हामीले एमपिएमा त लानु परेन, किन एमएममा भएको भए हामी युनिट्स एमपिएमा सेट गर्थ्यौँ। अहिले हामी के गर्छौँ भने एसआईमै राख्छौँ युनिट्स, एसआईमै राखेर अनि त्यसपछिको प्रोसेस भनेको एउटालाई 0 0 मान्ने, यो 1 लाई 0 0 मानेपछि यसको अकर्डिङली अब सबै अरू नोडहरू डिफाइन गर्न पाइयो। नोडहरू डिफाइन गरिसके पछाडि त्यसमा हामी एलिमेन्ट्सहरू एड गर्न सक्छौँ र त्यही अनुसार अगाडि हामीले रियल कन्स्टेन्टहरू एड गरेर त्यो सबै गरेर हामी गर्न सक्छौँ। सर हामीले यो सिमेट्रीबाट गर्छौँ हो? सिमेट्रीबाट गर्न अलि मिल्दैन होला, किनभने लोड के अरे रियाक्सन जुन सपोर्ट छ नि, सपोर्ट त फरक छ, तर लोडहरू त सिमेट्रिक नै छन्, स्ट्रक्चर सिमेट्रिक नै छ हाम्रो। सिमेट्रीबाट गर्न नै मिल्छ, तर त्यो सफ्टवेयरमा सिमेट्रीबाट गरिराख्नु पर्दैन त। हामी जतिवटा नोड चाहिँ डिफाइन गर्दैन त्यसले सबै रिजल्ट निकाल्न त हेरिहाल्छ। एनालिटिकल गर्दाखेरि बरु त्यो सिमेट्री अलि काम लाग्ने हो, नभए त त्यस्तो खासै एन्जिसमा त हामीले नोट्स राखेर एलिमेन्ट डिफाइन गरेर अनि त्यो निकालिदिने हुन्छ। धेरै ठुलो प्रब्लम छ र सिमेट्रिक छ भने त्यस्तो केसमा गर्न सकिन्छ, 1/4 सिमेट्री पनि गरिन्छ, कम्प्युटेसन सजिलो होस् भनेर। अब यहाँ पनि हामीले लिङ्क एलिमेन्ट युज गरेका छौँ। अब हाम्रोमा कतिमा लिङ्क एलिमेन्ट युज भएको छैन, त्यो आएकै छैन लिङ्क एलिमेन्ट भनेपछि यहाँ हामीले बिम नै युज गर्नुपर्ने हुन्छ र त्यसमा क्रस सेक्सन राख्नुपर्छ। अब यसको मैले एउटा क्रस सेक्सन डिफाइन गरौँ होला, त्यही अनुसार राख्नुपर्छ। अस्ति अब हाम्रो के अरे ल्याबमा भएको एनसिस सबै पुरानो छ, 2015 2014 को छ, त्यो सबैमा लिङ्क एलिमेन्ट चाहिँ युज हुन्थ्यो। अहिले यो 2020 मा चाहिँ लिङ्क एलिमेन्ट युज नै भएको छैन। त्यसले गर्दा हामीले अब यो लिङ्क एलिमेन्टलाई चाहिँ अब यसको ठाउँमा बिम एलिमेन्ट युज गरेको, यसको एउटा क्रस सेक्सन अब डिफाइन गर्नुपर्छ। ठिकै छ, पहिला यो पोइन्टहरू डिफाइन गरौँ हैन, नोडहरू सबै पोइन्टमा डिफाइन गर्ने। तपाईहरुलाई यो फाइल मैले राखिदिन्छु यहाँ च्याटमै, त्यहाँ एलिमेन्ट मात्र फरक हुन्छ है। मैले त्यो एलिमेन्ट चेन्ज नै गर्नुपर्ने थियो मैले। कपी गरौँ, यो अपलोड गर्छु मैले। यहाँ जसकोमा लिङ्क एलिमेन्ट युज हुन्छ त्यो लिङ्क एलिमेन्ट युज गरेर गर्ने। 2020 मा चाहिँ लिङ्क एलिमेन्ट लिएको छैन, त्यसको लागि मैले बिम एलिमेन्ट युज गर्न लाउँछु। अब त्यो लिङ्क एलिमेन्टमा के हुन्छ भने हामीले रियल कन्स्टेन्ट्समा क्रस सेक्सन एरिया डाइरेक्टली राख्न पाउँछौँ, त्यसैले क्रस सेक्सन एरिया राख्न सजिलो हो। अब बिम एलिमेन्टमा हामीले एउटा क्रस सेक्सन डिफाइन गर्नुपर्ने हुन्छ हैन, सेक्सनबाट गएर त्यो गरौँला। अब भनेपछि हामी यो स्टेपहरू फलो गर्छौँ। यो हाम्रो ट्रस हो, यो ट्रसलाई हामीले पहिला जियोमेट्री डिजाइन गर्छौँ, त्यसपछि लोडिङ कन्डिसन हाल्छौँ, एलिमेन्टको मेटेरियल प्रपर्टी दिएको छ त्यही अनुसार यहाँ स्टेपहरू पनि दिएको छ। तपाईले पनि स्टेपहरू गर्नु, म पनि सँगै गर्छु तपाईहरुसँग। जसकोमा यो लिङ्क क्वान्टिटी एलिमेन्ट युज भएको छ, लिङ्क एलिमेन्ट युज गरेर यही प्रोसेस गर्दा पनि हुन्छ। जसकोमा भएको छैन त्यसमा हामी बिम एलिमेन्ट युज गर्छौँ र क्रस सेक्सन डिफाइन गर्छौँ। क्रस सेक्सन
एरिया 324 माइनस 4 पुऱ्याउनुलाई तिर पुऱ्याउनुलाई त जे हुने गरे ठीक छ त्यो एरिया एउटा क्रस सेक्सन मैले डिफाइन गरेर दिन्छु किन फुलेको वाइट बोर्ड यो स्टेपहरु ट्राई गर्दै गर्नु तपाईहरुले यहाँ स्टेपहरु दिएको छ चाहिँ बीम एलिमेन्ट वाला एड छ कस्तो टाइम नै गयो वाइट बोर्डले पहिला युनिट डिफाइन गर्नु त्यसपछि प्रेफरेन्स हेलो सर सबै स्टेप हजुर यो फाइल अपलोड गरिदिनु न ल्याबको मैले गरे त्यही च्याटमा गरे च्याटमा छ र छैन अहिले अब भयो किन गएन फाइल अलि टाइम लिन्छ होला अपलोड आएको छैन सर अब गयो होला जाँदैछ हुँदैछ अपलोड इन्टरनेटमा प्रब्लम छ क्या मेरो त्यो जान्छ है जाँदैछ फाइल जान्छ पहिला जेनरल प्रोसेसहरु चाहिँ गरौँ हामी युनिट्स राख्ने एसआईमा प्रेफरेन्सेस राख्ने त्यसपछि प्री प्रोसेसिङमा एलिमेन्ट्समा गएर एलिमेन्ट सेलेक्ट गर्नु तपाईकोमा लिंक क्वान्टिटी मा फेरि रियल कन्स्टेन्ट 2020 हो भने लिंक क्वान्टिटी नगर्नु होला त्यसमा रियल कन्स्टेन्ट्स आउँदैन बीम गर्नु होला 188 बीम 188 मा के हुन्छ भने हामीले क्रस सेक्सन राख्नुपर्ने हुन्छ भनेपछि सेक्सन डिफाइन गर्नुपर्ने हुन्छ अब यो सेक्सन हामीले यसको अकर्डिङली नै डिफाइन गर्नु पर्ला यसको एरिया 320 to the -4 एक सेकेन्ड है एक सेकेन्डमा आए
खाना नि यही बिचमा पकाउनु पर्ने हुन्छ अझ पनि गएन यो फाइल के भएको हो यस्तो छैन सर आएको न्यू खोज्नु सर यो फाइल सर ए बीम 2 नोड लिएर गर्दै गयो नि हो सर 2 नोड 188 वाला बीममा चाहिँ सर लिंक हजुर मेरोमा हैन यो इन्स्टल भइराछ मैले पछि एकछिन पछि हेर्दा हुन्छ होला नि रेकर्डिङ नत्र अहिले लिभ गरेर हुन्छ हैन यो मेरो इन्स्टलै भइराछ छैन अनि खाली त्यतिकै बसेर के हेरिराख्नु भनेर के सर हुन्छ हुन्छ ओके सर अपलोड गर्नु fail to send भन्छ खै किन इन्टरनेट कनेक्टेड नै छ फेरि दुखाइदिनु भयो सेन्डिङ भन्दैछ फेरि अब जाला एकछिन यहीँबाट गरौँ न हामीले अब त्यसलाई छोडिदिउँ हामी कहाँ थियौँ भने 2020 युज गर्नुभएको छ भने तपाईँहरूले बीम नै युज गर्नु यो बीम 188 2 नोड 188 एलिमेन्ट यो युज गर्ने यसमा रियल कन्स्टेन्ट त भएन हामीले के राख्नुपर्छ भने मेटेरियल प्रपर्टिजको लागि यहाँ लिनियरमा आइसोट्रोपिकमा जसरी हामी अस्ति गर्थ्यौँ मोडुलस अफ इलास्टिसिटी 70E9 दिएको छ पर्सेन्ट रेसियो 0.31 यो दुईटा हाल्ने यो स्टेप मेन मेन्युमा प्री प्रोसेसरमा मेटेरियल प्रपर्टिजमा गएर मेटेरियल मोडल्समा स्ट्रक्चरल लिनियर इलास्टिक आइसोट्रोपिक त्यसमा मोडुलस अफ इलास्टिसिटी 70 gigaPascal दिएको छ 0.31 पर्सेन्ट रेसियो त्यसलाई ओके गरिदिने अनि यहाँ एउटा मेटेरियल प्रपर्टी एड हुन्छ त्यसपछि हामी सेक्सन्स डिफाइन गर्छौँ अब सेक्सनको लागि हामीले के गर्छौँ भने यहाँ यो एरियासँग हामीले 3 × 10⁻⁴ -4 मिटर स्क्वायर छ है mm. 150 by 3 बनाउन कति राख्नु पर्ला यता 20 राख्यो भने चाहिँ यता कति हुन्छ 15 यो mm अथवा मिटरमा राख्ने हो भने 0.02 र 0.015 त्यति गरेपछि ठ्याक्कै त्यही होला है 0.02 0.015 ठिक छ 0.02 मिटर बाई 0.015 मिटरको हामी एउटा सेक्सन हुन्छ रेक्ट्याङ्गुलर क्रस सेक्सन त्यो सेक्सन हामीले कसरी एड गर्छौँ भने अस्ति हामीले गरेका थियौँ यो कुरा सेक्सन्स भन्ने जुन प्री प्रोसेसर भित्र सेक्सन्स भन्ने कलम छ त्यहाँ सेक्सन्समा जाने अनि बीममा जाने किनभने बीम एलिमेन्ट हाम्रो बीममा कमन सेक्सन्स किनभने रेक्ट्याङ्गुलर क्रस सेक्सन भनेको प्री डिफाइन्ड क्रस सेक्सन
ब्रेड्थ र हाइट सोध्यो, बी र एच। आइडी नम्बर तपाईँले एउटा मात्र राख्नु छ भने यो 1 राखेर सोधे पनि हुन्छ। ब्रेड्थ हामीले कति राखेको छौँ 0.02 मिटरमा छ है, त्यसैले मैले यहाँ 0.02 सुरुमा हामीले एमपिए गरे भए लेन्थको युनिट एमएममा हुन्थ्यो। सुरुमा एसआई गऱ्यौँ हामीले, त्यसैले हाम्रो लेन्थको युनिट मिटरमा छ। त्यसैले मिटरमै राख्नु पर्यो। ब्रेड्थ भनेको 0.02 र हाइट भनेको 0.015। त्यति राखेपछि एउटा सेक्सन क्रिएट हुन्छ। अब यही प्रोसेस गर्दा हुन्छ। यसमा लिङ्क क्वान्टिटी छ भने रियल कन्स्टेन्टमा गरेर राख्यो भनेपछि मेटेरियल मोडल राख्नुभयो, त्यसपछि नोड क्रिएट गर्छौँ हामीले है। नोडहरू क्रिएट गर्ने प्रोसेस यहाँ दिएको छ। अझ गएन है यो फाइल अझै नै आएन सर। सर एकचोटि उतापट्टि नै अपलोड गरिदिनु न टिम्स। सर हामीले यो स्क्रिनशट लिन्छौँ, एकपटक त्यो जुम गर्नु न। यो है के यसको स्क्रिनशट नै राखिदिनु मैले, स्क्रिनशट चाँडो जान्छ होला। सर उतापट्टि राख्नुभयो भने छिटो होला क्या, यो च्याटमा चाहिँ लोड नभएको होला ठुलो फाइलबाट। अपलोड गर्नु न, टिम्समै अपलोड गरिदिनु। फेल टु सेन्ड मात्र हुन्छ। इन्टरनेट पनि अलिक स्लो नै छ, तर यति साह्रो स्लो पनि छैन। भयो के अरे फाइल्समा भयो, टिम्समा गएर टिम्समा अपलोड गरेँ मैले त्यो फाइल। सर आयो टिम्स। अब तपाईँहरूले पनि यो स्टेपहरू गर्नु, मैले पनि यहाँ स्टेप गर्छु। यहाँ खासमा गरेको के हो भनेदेखि एउटालाई 000 माने, नोड 1लाई 000 माने, यसको रेस्पेक्टमा सबै नोड डिफाइन गर्ने। अब जसरी मैले सेकेन्ड नोड डिफाइन गर्नु छ भने म के गर्छु 0 3 0 मा डिफाइन गर्छु। थर्ड नोड डिफाइन गर्नु छ भने 3 0 0 मा डिफाइन गर्छु। सिमिलरली 5 गर्नु छ भने 6 0 0 मा र यसलाई 6 3 0 मा, नोड 4 लाई चाहिँ 3 3 0 मा। त्यस्तै हो सबैको। अब ज्योमेट्रिकल लोकेसन हामीलाई थाहा छ, त्यो अनुसार हामीले नोड डिफाइन गरिदिन्छौँ। त्यही प्रोसेस यहाँ दिएको छ। नोड 1 लाई के छ 0 0 0, 2 लाई 0 3 0, 3 0 0 यसरी डिफाइन गर्ने। त्यो कहाँबाट डिफाइन गर्ने भने मोडलिङमा जाने, क्रिएट। सर कुनै नोडको के अरे रङ डाइमेन्सन भयो भने त्यसलाई फेरि करेक्ट गर्ने कसरी हो? त्यसलाई हामीले डिलिट नै गर्नुपर्छ। एकचोटि डिलिट गरेर अनि फेरि अर्को बनाउनुपर्छ। एडिट गर्न मिल्दैन यसमा। क्रिएट नोड्स अन वर्किङ प्लेन गर्नुभयो भने एरो दिन्छ, एरोबाट चुज गर्न मिल्छ। तर हामीलाई ठ्याक्क डाइमेन्सन थाहा छैन एरोमा। अब एरोबाट हामीले ठ्याक्क त्यति ठाउँमा पुर्याउन सक्दैन, त्यसैले इनएक्टिभ कोअर्डिनेट सिस्टम भनेर दिन्छ। यसमा हामी पहिला नोड 1 बनायौँ, केही दिएन भने 0 0 0 मै बन्छ। त्यसपछि नोड 2 कहाँ बनाउनु छ हामीलाई 0 3 0 मा।
0 3 0 मा सिमिलरली नोड 3 कहाँ बनाउनु छ त नोड 3 भनेको यहाँ 3 y मा 0 छ z मा त 0 छ 3 0 0 मा नोड 3 बन्यो त्यस्तै हामीले नोड 4 बनाउँछौँ नोड 4 कहाँ छ भने 3x मा 3 y मा 3 z मा 0 नै अनि यहाँ मैले नोड 4 राखेँ x र y मा 3 3 अप्लाई गरे भने नोड 4 बन्यो त्यस्तै नोड 5 कहाँ भन्छ भने x मा 6 y मा 0 z मा 0 x मा 6 y मा 0 z मा 0 सिमिलरली 6th नोड कहाँ भन्छ भने x मा 6 y मा 3 र z मा त 0 नै छ सर हजुर अस्तिदेखिको रेकर्डिङहरू त एउटा पनि नरहेछ नि सर मेरो दुईटा क्लास छुटेको थियो दुईटा क्लास छुटेको भन्दा नि बिचमा छोड्नु परेको थियो क्या बत्ती सत्ती गएर अहिले रेकर्डिङ हेरेर गर्छु असाइनमेन्टहरू कम्प्लिट गर्छु भनेको त सर क्लासै त्यो रेकर्डिङै नै छैन त सर मैले भेट्टाउन नसके हो कि लास्ट दुईटा क्लास अपलोड भएको छैन कुनै रेकर्डिङ यो होला एउटा म यो डाउनलोड गर्छु यो अपलोड त आफै हुनुपर्ने हैन र खै सर डाउनलोड गर्दा पनि यहाँ के हुन्छ भने च्याटमा छ है भट्टे च्याट हेर्न मेसेजहरु हुन्छ नि शेड्युल टिम्स भित्रको मेसेजहरु हेर त्यो मेसेजहरु त्यो सब्जेक्टको पोस्ट भित्र सब्जेक्टको भित्र पनि त्यो मेसेजहरु जुन च्याट छ नि हो त्यसमा हुन्छ के ए बुझे के त्यही खोलेको छु के मैले त्यहाँ छैन के खै त हेर त त्यहीबाट डाउनलोड गर्ने मेसेज हेर्दै जानुपर्छ सर र लगातार हुन्छ हेरेको सर त खोलेर हेर्न एकछिन मैले भेट्टाइन के हुन्छ रिप्लाइजहरु भनेर हेर्न भ्यू रिप्लाइज भनेर शेड्युल हाम्रो यो युनिट शेड्युल गर्नु भएको मा छ राख्यो भने नि आन्सर एसआईमै निकाल्छ हैन एमपीएम मा राख्नु भयो भने लेन्थको युनिटहरु चाहिँ एमएम मा राख्नुपर्छ हामीले सबै मिटरमा राख्न पाइदैन हैन एन्सर चाहिँ केमा आउँछ लास्टमा त्यो एन्सर केमा आउँछ फोर्सको तपाईले जे युनिट राख्नु भएको त्यसमा आउँछ ए एक सेकेन्ड है खै सर हेरिदिनु न सर मैले नभेट्टाएकै हो कि त्यो च्याट भित्र हेर के च्याटको त्यो मोर रिप्लाइज भन्ने हुन्छ नि त्यहाँ भित्र हुन्छ के गहिराईमा जाऊ के तिमी गहिराईमा यो रियल कन्स्ट्यान्टै लिदैन त के गर्ने हो ए भेटाए थ्यांक यू सर लक्ष्मी मेरो पनि लिएन रियल कन्स्ट्यान्टै लिँदैन त के हो यो के गर्ने यसले मेरो पनि लिएन रियल कन्स्ट्यान्ट्स कुन एलिमेन्ट राख्नु भएको लिंक 180 एलिमेन्ट त सर त्यही हो लिंक राख्दा पनि लिएन अनि बीम राख्दा पनि लिएन 180 लिंक 180 राखे तपाई 2020 युज गर्नु हजुर सर 20 त्यो 2020 मा के गर्नुपर्छ भने यो प्रोसेस राखेर हुँदैन कि हजुर मैले अघि जुन सेक्सन्स वाला भनेको थिएँ नि एउटा सेक्सन डिफाइन गर्नुपर्छ त्यो गर्ने मैले जुन प्रोसेस गरेको थिएँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि त्यो रियल कन्स्ट्यान्ट्समा नजाने तल सेक्सन्समा जाने सेक्सन्समा जाने ल सर त्यही स्टेपमा छौं भन्नु न सेक्सन्स भित्र बीम भित्र कमन सेक्सन भन्ने छ रियल कन्स्ट्यान्टमा के हुन्थ्यो भने डाइरेक्टली क्रस सेक्सन एरिया सोध्थ्यो यहाँ हामीले के गर्नुपर्छ भने क्रस सेक्सन डिफाइन गरेर दिनुपर्छ सेक्सन भित्र बीम भित्र कमन सेक्सन्स
त्यहाँ चाहिँ हामीले 20 mm by 15 mm को सर यो त बीमको अस्ति गरे जस्तै गर्नु पर्यो त्यसो भए अस्ति गरेर जस्तै कुन ब्रेथ चाहिँ 20 mm सर हजुर ब्रेथ 20 mm अब यहाँ एसआईमा राख्नु भएको छ भने मिटरमा राख्नुपर्छ 0.02 02 र 0.0 सर यो स्टेप अघि बीमबाट गर्ने हो सर लिङ्कबाट नगरेर बीमबाट गर्ने हो सर बीमबाट गर्नु तपाईको 2020 युज गर्नु भएको छ भने लिंकमा त्यसले लिँदैन कि सर यो एउटा सेक्सन दिए हुन्छ हैन एउटा सेक्सन हामीले बीमको 188 युज गर्नु परेन सर अब बल्ल मेटेरियल प्रपर्टी राख्नु पर्यो मेटेरियल प्रपर्टी राख्नु अनि मोडलिङ त गरिसक्नु भयो के रे यो मास लेन्थ चाहिँ खाली छोड्दिनु सर त्यो सबै खाली छोड्नु खाली छोड्नु भनेको 0 मै राखिन्छ अहिले मोडलिङ तपाईले नोड क्रिएट गरिसक्नु भएको छ भने एलिमेन्ट क्रिएट गर्ने छैन भने पहिला नोड्सहरु क्रिएट गर्नु त्यहाँ स्टेप दिएको छ त्यसपछि हामी एलिमेन्ट क्रिएट गर्छौं अब एलिमेन्टमा पहिला एट्रिब्युट सेट गर्नुपर्ने हुन्छ एट्रिब्युट हामीसँग सबै एउटा मात्र छ सेक्सन पनि एउटा मात्र डिफाइन गरेका छौं एलिमेन्ट पनि एउटा मात्र डिफाइन गरेका छौं भनेपछि त्यो एलिमेन्ट एट्रिब्युट्सहरु सेट गरिराख्नु पर्दैन अब डिफरेन्ट नोडहरुको बीचमा डिफरेन्ट टाइप्स अफ एलिमेन्ट अथवा डिफरेन्ट क्रस सेक्सन राख्नु परेको भए हामी एट्रिब्युटहरु सेट गर्थ्यौं छुट्टै सर अब नोड्स इनएक्टिभ कोअर्डिनेट सिस्टम गर्नु पर्यो एक्टिभ प्लेनमा त्यही स्टेप दिएको छ अरु सबै स्टेप सेम हो ओके सर यो फाइलमा हेर्नु न क्रिएट नोड्स इन एक्टिभ सीएस 6 वटा नोडको सबै दिएको छ नोड क्रिएट गरेर एलिमेन्टहरु राख्ने अटो नम्बर्डमा थ्रु नोड्स भन्ने छ सबै नोड्सको बिचमा सबैलाई जोइन गरेको छ यसरी सबै नोडहरुलाई जोइन गर्ने गरी एलिमेन्ट बनाउँछौं हामीले एलिमेन्टहरु राख्छौं एलिमेन्ट्स अटो नम्बर थ्रु नोड्स यो एलिमेन्ट सम्म डिफाइन गरिसक्नु भएको छ भने त्यसपछि हामी बाउन्ड्री कन्डिसन्स हाल्छौं लोडिङ कन्डिसन्स हाल्छौं बाउन्ड्री कन्डिसन्सको लागि यहाँ दुईटा सपोर्टहरु छ दुईटा सपोर्टमा हामीले अब कुन मोसन रेस्ट्रिक्ट गर्नुपर्ने त्यो अनुसार रेस्ट्रिक्ट गर्छौं अब यो हिन्ज सपोर्ट हो भने एक्स र वाइ दुईटैमा रेस्ट्रिक्ट हुन्छ यो रोलर सपोर्ट हो भने यसमा वाइ को मात्र मुभमेन्ट रेस्ट्रिक्ट हुन्छ त्यो कसरी गर्छौं भने हामीले यहाँ स्टेप दिएको छ डिफाइन लोड्स भित्र डिफाइन लोड्स भन्छन् स्ट्रक्चरल लोड नोड 1 मा के गर्नु पर्यो त एक्स र वाइ को मुभमेन्ट रेस्ट्रिक्ट गर्नु पर्यो हैन हिन्ज सपोर्ट हो यसमा रोटेसन त रेस्ट्रिक्ट गर्न पाइएन फिक्स सपोर्टमा मात्र रोटेसन रेस्ट्रिक्ट हुन्छ र अर्को सपोर्ट के छ भन्दाखेरि रोलर छ त्यसमा एक्स डाइरेक्सनमा मुभमेन्ट अलाउड हुन्छ वाइ डाइरेक्सनमा हुँदैन त्यसैले हामी युआई लाई कन्स्ट्रेन्ट गर्छौं
त्यसपछि फोर्सेसहरु राख्छौं फोर्स राखेपछि सल्युसन हुन्छ पहिला के गर्नु पर्यो नोड 1 मा x र y डाइरेक्सनको डिस्प्लेसमेन्ट कन्स्ट्रेन्ट गर्नु पर्यो र नोड 5 मा y डाइरेक्सनको डिस्प्लेसमेन्ट कन्स्ट्रेन्ट गर्नु पर्यो हामी कहाँ जान्छौं लोड्समा जान्छौं डिफाइन लोड्स अप्लाई स्ट्रक्चरल डिस्प्लेसमेन्ट लोड्स भित्र डिफाइन लोड्स अप्लाई स्ट्रक्चरल डिस्प्लेसमेन्ट केमा डिस्प्लेसमेन्ट अप्लाई गर्नु छ हामीलाई नोड्समा पहिलो नोड 1 को मैले गर्छु नोड 1 मा मैले के गरे x र y डाइरेक्सनमा लाई डिस्प्लेसमेन्टलाई कन्स्ट्रेन्ट गरिदिए त्यसपछि फेरि के गरे नोड 5 मा 5 नोडलाई सेलेक्ट गरेर ओके गरेपछि यहाँ मैले के गर्छु y डाइरेक्सनलाई मात्र कन्स्ट्रेन्ट गर्छु हुन्छ ui मात्र सेलेक्ट गरे मैले कन्स्ट्रेन्ट गर्नु भनेको यहाँ के दिएछ भने 0 हुन्छ y डाइरेक्सनमा डिस्प्लेसमेन्ट यसको कन्स्ट्रेन्ट हो यो भएपछि हामीले बाउन्ड्री कन्डिसन्स राख्यौं अब लोडिङ कन्डिसनमा के छ भने यहाँ 50 किलोन्युटन नोड 2 मा 6 मा 50 किलोन्युटन र 4 मा 100 किलोन्युटन त्यो पनि नेगेटिभ y डाइरेक्सनमा छ भनेपछि 2 र 6 मा 50 किलोन्युटन र 4 मा 100 किलोन्युटन यो पनि कहाँबाट गर्छौं भने अप्लाईमै जान्छ हामी स्ट्रक्चरमै जान्छौं तर अहिले डिस्प्लेसमेन्टमा जाँदैनौं कि अहिले फोर्समा जान्छौं force on nodes 2 र 6 मा मैले एकचोटीमै राख्दिए 2 र 6 मा सर यो नोड 1 मा अल डीएफ मा गर्ने हो हैन x x र y मा मा किनभने रोटेसन त अलाउ गर्नु पर्यो नि हिन्ज सपोर्टमा फिक्स्ड मा हुन्छ सबै डीएफ y डाइरेक्सनमा नेगेटिभ y डाइरेक्सनमा 50 किलोन्युटन फोर्स अथवा y डाइरेक्सनमा नेगेटिभ 50 किलोन्युटन फोर्स हुन्छ माइनस 50 किलोन्युटन माइनस 50000 भनेर राखे मैले ओके गरेपछि यहाँ तलतिर फोर्स देखाउन थाल्यो सिमिलरली नोड 4 मा 100 किलोन्युटन छ भने फेरि त्यही स्ट्रक्चरल भित्र फोर्स भित्र अन नोड्स नोड 4 सेलेक्ट गर्छु मैले ओके गर्छु 50 लाई 100 बनाउँछु अनि ओके हुन्छ लोड पनि अप्लाई भयो बाउन्ड्री कन्डिसन्स पनि राखियो लोड पनि राखियो एलिमेन्टहरु डिफाइन गरियो प्रपर्टीहरु राखियो सब काम गरेपछि अब हामी के गर्छौं सिम्पली सल्युसन गर्छौं यहाँ पनि त्यही लेखेको छ स्टेपहरुमा लोड डिफाइन गरेपछि हामी सल्युसन तिर जान्छौं यहाँसम्म सबैले गरिसक्नु भएको छ सबैजनाले गर्नु है कतै के अड्किनु भएको छ भने भन्नु सर यो फोर्स को भ्यालु राखेको लोडिङ कन्डिसन को एकचोटी देखाइदिनु न कसरी लोड्समा जाने लोड्समा डिफाइन लोड्स मा हामी के गर्न लाग्छौं अप्लाई गर्न लाग्छौं लोड अनि अप्लाईमा जान्छौं अप्लाई भित्र स्ट्रक्चरल लोड हो स्ट्रक्चरल लोड हामीलाई डिस्प्लेसमेन्ट फोर्समा जान्छौं हामी त्यसपछि फोर्स अन नोड्स कुन नोडमा फोर्स अप्लाई गर्नुपर्ने छ भने 2 र 6 मा 50 किलोन्युटनको छ र 4 मा 100 किलोन्युटन ओके सर अनि अन नोड्स जान्छौं हामी पहिलो चोटी 2 र 6 दुईटा सेलेक्ट गर्छौं किनभने इक्वल लोड छ दुईटा सेलेक्ट गर्नुभयो भने एउटा डायलग बक्स आउँछ अनि 2 र 6 मैले सेलेक्ट गरे यो डायलग बक्स आयो त्यहाँ चाहिँ मैले y डाइरेक्सनमा नेगेटिभ 50000 राख्छु ओके सर थ्यांक यू सर सर नोड 3 मा चाहिँ केही पनि गर्नु पर्दैन 3 मा के गर्नु पर्दैन 3 मा केही छैन पनि सर यतिसम्म भयो लोडसम्म लाग्यो अब के गर्ने अरे भन्नु त अब सल्युसन गर्ने लोडहरु राख्नुभयो बाउन्ड्री कन्डिसन राखिसक्नुभयो सल्युसन
सल्युसन भनेको चाहिँ हामी सल्भमा करेन्ट लोड स्टेप गर्छौँ अनि यहाँ सोध्छ बिगिन सल्युसन भनेर ओके गरेपछि सल्युसन इज डन देखाउँछ टाइम लिन्छ निकै टाइम लिएर तपाईँले त आयो सल्युसन हेर्नु मेरोमा त टाइम लिएको हो कि आयो सर तर आउनुभन्दा अगाडि खोइ के एउटा सर्टेन इरर जस्तो आयो कि सल्युसन इज डन देखायो सोलुसन यो तपाईँकोमा जे आएको छ हो त्यही आएको छ अनि सल्युसन इज डन देखाएन नि खै सर देखायो कि देखाएन त्यो चाहिँ पक्नै फेरि गरौँ एरर मेरोमा त एरर नै देखाएन बिगिन सल्युसन गरेर ओके गर्यो भने के छुटेको छ र दिनलाई सर यहाँ मेरोमा एउटा इरर म्यासेज आइरहेछ सर देयर इज एटलिस्ट वान स्माइल इक्वेसन सल्भर पाइभट टर्म भन्ने भनेर नोट 6 मा इन्सफिसियन्टली कन्स्ट्यान्ट मोडल भनिरहेको छ सर नोट 6 मा नोट 6 मा यस सर चेक फर इन्सफिसियन्सी इन कन्स्ट्रेन्ट मोडल भनेको छ कि फर एन इन्सफिसियन्टली कन्स्ट्रेन्ट मोडल कन्स्ट्रेन्ट फुल्ली कन्स्ट्रेन्ट भएन जस्तो छ त्यही गरेको गर्नु त फोर्स पनि लगाएको छ 3D भएर हामीले 2D मा मात्रै कन्स्ट्रेन्ट गरेर हो कि 3D मा गर्दैछौँ नि त्यही अहिले गर्नु त वाइमा पनि त्यस्तो पनि अन नोड्स यो नोडलाई एक्स वाइ जेड तिनटैमै गरेर हेर्नु परेको जेड दिएको छैन होला त्यसले पनि हुनसक्छ इन्सफिसियन्सी र यसलाई चाहिँ वाइ अब के गर्ला मेरोमा त एरर सिग्नल नै आएन कि तपाईँहरूमा इन्सफिसियन्ट कन्स्टेन्ट भन्दैछ है यस सर एकचोटि यसमा एक्स वाइ जेड तीनवटै कन्स्टेन्ट गरेर हेर्नु नोट 2 मा हुन्छ सर 5 मा चाहिँ वाइ र जेड गरेर हेर्नु त्यस्तो के गरेर देखाउँछ
सल्भ त भयो जस्तो लाग्यो तर त्यो यसो मात्रै आएको जस्तो छ। त्यस पछाडि फेरि रोटेसनलाई भन्छ क्या, त्यस्तो ठुलो इरर हो जस्तो लागेन। पहिले पोस्ट प्रोसेसिङ गर्न खोजौँ भयो भने भइहाल्छ। भएन नि तपाईँहरूमा पनि किन यस्तो एरर देखायो? इन्सफिसियन्ट कन्स्टेन्ट भन्छ पढ्नु है, त्यसलाई के सफिसियन्ट भएन? रोटेसन about z एकछिन और हैन constraint हामी गर्नुपर्ने all degree of freedom लाई constraint गर्यो भने चाहिँ फिक्स सपोर्ट हुन्छ। र रोटेसन अब z एक्सिस त दिनै पर्छ हामीले, र मुभमेन्ट दिन पाइएन। भनेपछि रोटेसन अबाउट z मात्र दिने त र यसको केसमा चाहिँ x मा दिनु अब हुन्छ कि यसले रोटेसनलाई पनि कन्स्टेन्ट गराउन खोजेको थियो। सोलुसन भएको छ सर, पोस्ट प्रोसेसिङ गर्दाखेरि डिस्प्लेसमेन्ट देखाएको छ क्या। तर सल्युसन इज डन त देखाएन नि, कन्भर्ज भएन कि सल्युसन। सर यो जुन तपाईँको आएको छ नि यो स्ट्याटस कमान्ड सोलुसन अप्सन्स भन्ने हो त्यो आएको छ कि, सोलुसन इज डन भन्ने चाहिँ आएको छैन। यो एउटा बिग्रियो कि त्यसमा हाल्नु, मैले यो पिडिएफमा राखिन त। रोटेसन वालालाई पनि कन्स्टेन्ट गर्नुपर्ने हुन्छ हामीले। यसमा के हुन्छ भनेदेखि रिङ सपोर्ट हो भने यो अबाउट जेड एक्सिस मात्र रोटेट गर्छ कि यो प्लेनमा, एक्स र वाईको अबाउट रोटेसन हुँदैन। त्यसैले हामीले के गर्नु पर्यो त, स्ट्रक्चरल लोड डिफाइन गर्दाखेरि हामीले नोड 2 मा एक्स वाई जेड मा डिस्प्लेसमेन्ट त पाउने भएन, किनभने त्यो सपोर्ट इन सपोर्ट डिस्प्लेसमेन्ट पाएन। भनेपछि एक्स वाई जेड तीनवटालाई कन्स्टेन्ट गर्ने, युएक्स वाई युजेड, र रोटेसन अबाउट एक्स र वाईलाई पनि कन्स्टेन्ट गर्नु पर्यो कि। त्यसैले इन्सफिसियन्ट हुँदैछ। रोटेसनवाला हामीले के कन्स्टेन्ट गर्ने, एक्स र वाईको अबाउट रोटेट हुँदैन त्यो कन्स्टेन्ट गरिदिनु पर्यो, जेड मात्र छोड्नु पर्यो नोड 2 को गर्दा चाहिँ। किनभने एक्स वाई जेड तीनवटामै मुभ हुँदैन, इन सपोर्ट भनेको एउटा ठाउँमा फिक्स हुन्छ र त्यो के हुन्छ भने यो प्लेनमा चाहिँ रोटेट गर्न पाउँछ इन सपोर्ट। एक्स वाई प्लेनमा रोटेट गर्न पायो भने भन्नुपर्छ जेड एक्सिसको अबाउट रोटेसन पायो त्यसले। त्यसैले रोटेसन अबाउट जेड बाहेकको युएक्स वाई युजेड रोटेसन एक्स रोटेसन वाई हामी कन्स्टेन्ट गरिदिन्छौँ 2 को लागि। र 5 को लागि के गर्छौँ भने 5 मा के छ, रोलर सपोर्ट छ, त्यसैले एक्स को मुभमेन्ट चाहिँ अलाउ गर्नु पर्यो हामी। भनेपछि युएक्स अलाउ गरिदिने, युवाई युजेड रोटेसन अबाउट एक्स र वाई कन्स्टेन्ट गरिदिने, युवाई युजेड रोट एक्स रोट वाई कन्स्टेन्ट गरिदिने। त्यति गर्नुभयो भने चाहिँ यो मैले सच्याइदिन्छु। यसमा के भन्नुभयो सर, यहाँनिर अलिक बुझिएन। यो नोड छ नि, नोड 1। यस सर। नोड 1 मा यो नोड यताउति मुभ हुन पाउँदैन, एक्स वाई जेड तीनवटा मुभ हुन पाउँदैन, किनभने एउटा ठाउँमा फिक्स हुन्छ। ठीक, त्यसमा नगरी
UX UI UZ कन्स्ट्रेन्ट गरिदिएँ त्यसपछि के छ भनेदेखि यो जुन ट्रसको एलिमेन्टहरू छ यो प्लेनमा रोटेट हुन पाउँछ कि हिन्ज सपोर्टमा के हुन्छ भने यो प्लेनको अबाउट रोटेट हुन पाउँछ XY प्लेनमा त्यसैले हामीले के गर्नु पर्यो त रोटेसन अबाउट Z बाहेकको सबैलाई कन्स्ट्रेन्ट गर्नु पर्यो रोटेसन अबाउट X हुँदैन रोटेसन अबाउट Y हुँदैन तर रोटेसन अबाउट Z चाहिँ हुन्छ त्यो कसरी हामीले अप्लाई स्ट्रक्चरल डिस्प्लेसमेन्ट अन नोड्स 2 मा हामीले के हाल्छौँ UX UI UZ तीनवटै कन्स्ट्रेन्ट गर्छौँ र रोटेक्स रोटवाई यो पाँचवटा कन्स्ट्रेन्ट गर्नु पर्यो नोड 2 को लागि UX UI UZ रोटेक्स रोटवाई नोड 1 को लागि होला सर नोड 1 को लागि नोड 1 को लागि नोड 2 मा त के गर्नु पर्दैन 2 मा गर्नु पर्दैन म अघि 2 हुन्छ नोड 1 को लागि खासमा हुन्छ सर र 5 को लागि के हुन्छ भने एउटा X पनि हामीले छोड्दिन्छौँ किनभने X मा मुभ हुन पाउँछ त्यसले अनि नोड 5 मा के हुने भयो UI UZ रोटेक्स रोटवाई यो चारवटा कन्स्ट्रेन्ट हुने त्यसपछि सल्भ गर्नु सल्भ गरेपछि पोस्ट प्रोसेसिङमा गएर हामी प्लट गर्न सक्छौँ नोडल सल्युसनको एक्स कम्पोनेन्ट अफ डिस्प्लेसमेन्ट हुने भने यस्तो डिस्प्लेस हुन्छ लोडरले गर्दा यसमा हामीले एनिमेट गरेर पनि हेर्न सक्छौँ पोस्ट प्रोसेसिङमा अब तपाईँले जे गर्न सक्नुहुन्छ त्यो सबै गर्ने डिफर्म रिजल्टमा मैले UI मात्र हेर्न खोजेँ ठिक छ सर 0.01 आएको छ डिस्प्लेसमेन्ट यो ट्रस यस्तो भाङ्गिने भयो अब यसको एलिमेन्ट सल्युसन हेर्न सकियो हैन एलिमेन्ट सल्युसनमा स्ट्रेस डेभलप भएको कुन कम्पोनेन्ट अफ स्ट्रेस हेर्नुपर्ने छ त्यो कम्पोनेन्ट हेर्ने त्यसपछि यसमा हामीले रियाक्सन सल्युसन हेर्न सक्छौँ रियाक्सन भनेको हामीलाई यहाँ रियाक्सन देखाउँछ 1 र 5 को सिमिलरली FX डिरेक्सनको रियाक्सन हेर्नु भने नोड 1 मा X डिरेक्सनमा रियाक्सन आउँछ त्यो देखायो त्यसपछि अरु के हेर्नुपर्ने छ रियाक्सन क्याल्कुलेट गरेपछि रियाक्सन आउँछ डिस्प्लेसमेन्ट आउँछ त्यति त हो नि चाहिएको लिस्टमा के हुन्छ भने लिस्ट देखाउँछ अनि नोडल सल्युसनमा लिस्ट रिजल्ट गर्दा अब X कम्पोनेन्ट अफ डिस्प्लेसमेन्ट हेर्नुहुन्छ भने सबै नोडको डिस्प्लेसमेन्ट देखाउँछ UX मा चाहिँ अब यो सबै एउटै ठाउँमा हेर्नुपर्ने छ भने रिजल्ट भ्युअरमा हेर्दा हुन्छ डाइरेक्टली पोस्ट प्रोसेसिङमा रिजल्ट भ्युअर भन्ने हुन्छ हो रिजल्ट भ्युअरमा तपाईले यहाँ जे सिलेक्ट गर्नुहुन्छ त्यही अनुसार देखाउँछ डिग्री अफ फ्रिडममा मैले डिस्प्ले स्ट्रक्चर हेर्न खोजेँ अब डिस्प्ले स्ट्रक्चरको प्लट गर्न खोजेको हो कि एनिमेट गर्न खोजेको कि के गर्न खोजेको त्यो देखाउँछ त्यसरी मैले अब एनिमेट गर्न खोजेँ भने डिफर्म सेट डिफर्म रिजल्ट्स देखाउँछ यस्तो डिफर्मेसन हुन्छ अब हैन मलाई लिस्ट गर्नुपर्ने छ त प्लट गर्नुपर्ने छ रिजल्ट पनि यसरी आउँछ यो टाइम हिस्ट्री भनेको टाइम डिपेन्डेन्ट आधारमा हुन्छ एउटा काम गर्नु अब लिस्ट गर्नुपर्ने छ भने कुन नोडमा UX UI कति रोटेसन कति एंगल आउँछ सबै गरिदिन्छ अब यसलाई हामीले केसँग कम्पेयर गर्छौं एनालिटिकली जुन हामीले सल्युसन निकाले हुन्छ FEM बाट अस्ति पनि हामीले निकालेको यो प्रब्लम हामीले सायद गरेको छैन मलाई यो ट्युटोरियलमा छ होला यो क्वेशन हजुर सर ट्युटोरियलमा गर्छ त्यहाँबाट हामीले भेरिफाई गर्न सक्छौं हाम्रो सल्युसन ठीक छ कि छैन भनेर तपाईले ट्युटोरियलको आन्सरहरु पनि यहाँबाट चेक गर्न सक्नुहुन्छ एन्सर्सबाट
सबै क्वेसन बनाउन मिल्ने छ कि एनसिसमा बनायो अनि आफ्नो एन्सरलाई चेक गर्यो डिस्प्लेसमेन्टको ठिक आएको छ कि छैन र रियाक्सन फोर्सेसहरू यसमा स्ट्रेसहरू पनि पाइयो स्ट्रेन प्लास्टिक यो सबै अहिले काम गर्दैन हामी तलको फेलियर थर्मल क्रिप कहिले गरेको छैन भने एलिमेन्ट सोल्युसन हेर्न सकिन्छ एलिमेन्टमा डेभलप भएको स्ट्रेसहरू देख्न सक्छ त्यसपछि स्ट्रेसको एउटा सिंगल भ्यालु देखेको छ कि सबैमा एरर एस्टिमेसन रियाक्सन फोर्सेस मोमेन्ट्सहरु पनि हेर्नु पाउनु यहाँ जति कुरा छ सबै तपाईले हेर्न पाउनुहुन्छ सबै त सबैमा हुँदैन थर्मल क्रिपहरु अहिले प्लास्टिक स्ट्रेनहरु हामी इलास्टिक रेन्जमै बसेका छौं त्यसैले यो तलको त अहिले काम लाग्दैन हामीलाई पछि तर यो सब पनि काम लाग्छ थर्मल एनालिसिस गरेर यो काम लाग्छ एरर एस्टिमेसनहरुले गरेको फेलियर क्राइटेरियाहरु पनि अहिले हामीले हेर्दा छैनौं भने हामीलाई जति काम लाग्छ यहाँबाट हेर्न पाइयो रियाक्सन नोडल डिस्प्लेसमेन्ट र त्यो डिफर्म शेप त भन्न मिलेन रियाक्सन र नोडल डिस्प्लेसमेन्ट जे क्याल्कुलेट गर्नु भनेको छ यो क्वेशनले नोडल डिस्प्लेसमेन्ट फोर्सेस अनि रियाक्सन यो तीनवटा कुरा हामीले निकालेर अनि एनालिटिकली क्याल्कुलेट गरेर कति आउँछ र डिफरेन्स कति आउँछ त्यो अनुसार हामीले कम्पेयर गर्न सक्छौं मैले तपाईहरुलाई फर्स्ट ल्याबको असाइनमेन्ट पनि राखेको छैन है राख्ने भएको छैन मैले अलि चेन्ज गरेर दिउँ भनेको चेन्ज गर्न भ्याएकै छैन दुईटा ल्याबको अब एकैचोटीमा असाइनमेन्ट दिनु पर्ला तपाईहरुलाई सिमिलर क्वेशन हुन्छ धेरै फरक हुँदैन जस्तो हामीले क्लासमा गर्छौं त्यस्तै क्वेशन मैले दिन्छु यसमा के छ भने सोध्नु न सोध्नु पर्ने के छ भने अब यसमा कुनै क्वेशनमा के हुन्छ भने तपाईले डिस्प्लेसमेन्ट पछि भन्दिनु न एक्चुअली कस्तो डिस्प्लेसमेन्ट पछि कुन डिस्प्लेसमेन्ट पछि भन्नुहुन्छ बाउन्ड्री कन्डिसन होला सर होइन त्यो पछि भएछ नि तपाईले त्यो फेरि यो मिलाउनु पर्छ भनेर त्यहाँ पछि के हामीले लोडिङ के बाउन्ड्री कन्डिसन्स एडजस्ट गरेका थियौं अघि बाउन्ड्री कन्डिसनमा के थियो भने डिफाइन लोड्समा अप्लाई स्ट्रक्चरल जुन हामीले अघि डिस्प्लेसमेन्टको जुन बाउन्ड्री कन्डिसन राखेका थियौं नि यो नोडमा नोड 1 मा सर त्यो कन्स्ट्रेन्ट के त्यो कन्स्ट्रेन्ट कुन राख्नु भएको थियो नि हो त्यही त नि नोड 1 मा हेर्नु त नोड 1 मा के छ भने यो नोड 1 x y z तीनवटामै मुभ गर्न पाउँदैन तर यहाँ हिन्ज सपोर्ट भएको हुनाले हिन्जको अबाउट के हुन्छ भने यो रोटेट गर्न सक्छ भनेपछि z एक्सिस को अबाउट रोटेसन पायो x र y को अबाउट रोटेसन पाएन भनेपछि हामीले के राख्छौं त नोड 1 मा हामीले के राख्छौं x y z तीनवटामै मुभ गर्न पाएन भने x y z तीनवटै कन्स्ट्रेन्ट गर्ने x र y को अबाउट रोटेसन गर्न पाएन तर z को अबाउट पाएन त्यसले z बाहेक हामी के गर्छौं ux uy uz रोट x रोट y यो पाँचवटालाई कन्स्ट्रेन्ट गरिदिन्छौं नोड 1 को लागि सिमिलरली नोड 2 को लागि के हुन्छ भन्देखि त्यहाँ रोलर सपोर्ट भएको हुनाले त्यहाँ x मा हामीले नोड 5 मा चाहिँ x मा हामीले डिस्प्लेसमेन्ट अलाउ गर्छौं रोलर सपोर्ट हो x मा मुभ गर्न पाइन्छ त्यसैले x हटाइदिन्छौं uy uz रोट x रोट y यो चारवटा बाउन्ड्री कन्डिसन्स राख्छौं हामीले त्यसमा एउटा क्वेशन आएको छ बीम नोड 2 नोड 188 र 3 नोडमा त्यो
3 नोडमा के हुन्छ भने मिड साइड नोड हुन्छ कि एउटा, त्यो भनेको हायर अर्डर पोलिनोमियल फङ्सनको लागि। अस्ति हामीले मिड साइड नोड्सको कुरा गरेको थियौँ नि, जसरी कि यो दुईटा नोड छ भने सिम्पली यो दुईटा नोडको बिचमा एउटा स्ट्रेट एलिमेन्ट के भन्छ यस्तो दुईटा नोड छ भने दुईटा नोडको बिचमा मैले एउटा स्ट्रेट एलिमेन्ट राख्न पाउँछु। सिमिलरली अब यसलाई मैले हायर अर्डर एलिमेन्ट बनाउनु पर्छ भने भनेपछि यो भन्नुपर्दा एउटा नोडदेखि अर्को नोडसम्म सिम्पली यो लिनियरली भ्यारी हुन्छ यसको रिजल्टहरू। अब मैले यसमा मिड साइड नोड थप्यो भने के हुन्छ त, एउटा नोड यता थपियो भने के हुन्छ, यसमा अर्डर अफ पोलिनोमियल थप्न पायो भनेपछि यसले कर मेम्बरहरूलाई पनि रिप्रेजेन्ट गर्न पायो। अहिले हामीले स्ट्रेट मेम्बरहरूलाई मात्र रिप्रेजेन्ट गरेका छौँ जसमा कि लिनियरली भ्यारी गर्दैछ हाम्रो जुन अननोन भेरिएबल छ त्यो एउटा नोडदेखि अर्को नोडसम्म अथवा अक्रस द एलिमेन्ट लिनियरली भ्यारी गर्दैछ। यो मिड साइड नोड छ। जसरी 2 डाइमेन्सनमा पनि हामीले के पढेका छौँ भने एउटा 3 नोडको ट्रायङ्गुलर एलिमेन्टमा अर्को के हुन्छ भने यो मिड साइड नोड भएको एलिमेन्टहरू हुन्छ अनि चाहिँ 6 नोड ट्रायङ्गुलर एलिमेन्ट हुन्छ। अब 6 नोड ट्रायङ्गुलर एलिमेन्टमा के भनेको त यो अलि एडजस्ट हुन पायो, यो यस्तो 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 हुन पायो, यहाँ एउटा नोड होला, यहाँ एउटा नोड होला, यहाँ एउटा नोड होला, मिड साइड नोडहरू यहाँ यहाँ र यहाँ छन् भने त्यो मिड साइड नोडको अबाउट थोरै एडजस्ट हुन पायो। स्ट्रेट लाइनबाट जोडिएको हुनुपर्छ भन्ने हुँदैन। त्यसले मेसिङ गर्दाखेरि के हुन्छ भने इरेगुलर एरियाहरूको मेसिङ गर्दैछ भने त्यति बेला के हुन्छ हाम्रो एलिमेन्टहरू आफैमा बेन्ड भएर एडजस्ट भएर बस्न सक्छ। त्यसैले हायर डिग्री अफ फ्रिडम प्रोभाइड गर्नुभयो र अब बेटर भन्दा पनि फ्री मेसिङ स्ट्रक्चर्ड मेसिङ गर्दैछौँ भने यो रेगुलर सेप्ड एलिमेन्टहरू काम लाग्छन्। जस्तै टक्क हामीलाई एउटा रेक्ट्याङ्गुलर बक्स छ त्यसको मेसिङ गर्नु छ भने त मिड साइड नोडहरू चाहिँदैन किनभने यो टक टक मिलेर बस्न सक्छन्। जसरी हामी ब्रिकहरू राख्छौँ घर बनाउँदाखेरि त्यस्तो केस होइन। तर इरेगुलर सेप छ, यस्तो सेपको कुनै डोमेन छ भने यसमा के हुन्छ सबै रेगुलर सेप्ड एलिमेन्ट नबस्न सक्छ। त्यति बेला के हुन्छ भने हामीलाई मिड साइड नोड भएको हायर अर्डर एलिमेन्टहरू सेलेक्ट गऱ्यौँ भने त्यो अलि एडजस्ट भएर मजाले बस्न सक्छ र पुरै डोमेनलाई कभर गर्न पनि सक्छ। यसमा अरू के क्वेसन छ? कहिलेकाहीँ हामीलाई क्वेसनले के सोधिदिन सक्छ भने इफ नोड 5 इज प्रोभाइडेड 10 mm डिस्प्लेसमेन्ट भनेर सोधिदियो भने के गर्ने त? कहिलेकाहीँ ट्रस्टमा के हुन्छ भने नोड 5 लाई हामीले 10 mm को डिस्प्लेसमेन्ट दियौँ डाउनवर्ड्स अथवा अपवर्ड्स, कहिलेकाहीँ त्यस्तो क्वेसनहरू पनि आउँछ। नोड 5 लाई यदि 10 mm तल सारेको भनेछ भने हामी सिम्पली के गर्छौँ डिस्प्लेसमेन्टमा नोड 5 मा के गर्छौँ भने वाइ डाइरेक्सनमा भनेपछि वाइ डाइरेक्सनमा हामीले के गर्यौँ 20 mm डिस्प्लेसमेन्ट, 20 तल छ भने नेगेटिभ 20 mm हो भने अब त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। युनिट हाम्रो केमा छ भने उसले डिस्प्लेसमेन्टहरू पाउँछ त्यसपछि सल्युसन गर्ने अनि सल्युसन गरेको रिजल्ट आउँछ। अब मैले पोस्ट प्रोसेसिङबाट हेर्न सक्छु। यो नोडलाई अब 20 mm डिस्प्लेसमेन्ट पायो अहिले तल 20 mm तल सर्छ। यस्तो क्वेसनहरू पनि छ, लोगनको बुकमै छ। त्यो क्वेसनहरू पनि तपाईँले आफैले हेरेर गर्न पनि सक्नुहुन्छ अथवा मलाई लाग्छ ट्युटोरियलमा पनि होला एउटा यस्तो नोड कुनै एउटा सर्टेन नोडलाई डिफ्लेक्सन दिने, त्यो डिफ्लेक्सन दिइसके पछाडि के हुन्छ भन्ने एनालाइसिस गर्ने। यसमा जुनसुकै नोडलाई पनि हामीले दिन सक्छौँ इन्डिभिजुअल डिस्प्लेसमेन्ट। कुनै एउटा नोडलाई भनेको छ भने त्यसलाई डिस्प्लेसमेन्ट त्यहाँ बाउन्ड्री कन्डिसनको ठाउँबाट
जहाँ हामीले बाउन्ड्री कन्डिसन्स राख्छौँ, अप्लाई स्ट्रक्चरल लोड जहाँबाट गर्छौँ त्यहाँ गएर डिस्प्लेसमेन्टमा डिफाइन्ड डिस्प्लेसमेन्ट छ भने त्यो दियो, 0 छ भने त्यो गर्यो, कन्स्टेन्ट गर्नु छ भने त्यो गर्यो, जे गर्नु छ कन्डिसन कस्तो रहेछ क्वेसनमा त्यो हुन्छ। अथवा कहिलेकाहीँ अनइभन अहिले त अब सिमेट्रिक लोड छ, अनसिमेट्रिक लोडिङ पनि दिन सक्छ, अथवा एउटा नोडमा एक्स र वाइ दुइटै डाइरेक्सनमा लोड दिएको हुनसक्छ। त्यो जस्तो दिएको छ जुन नोडमा त्यो अनुसार हामीले अप्लाई गर्छौँ र आन्सर निकाल्छौँ। यसमै पनि तपाईँहरूले धेरै चेन्जेसहरू गर्न सक्नुहुन्छ, आफैले लोडलाई चेन्ज गरेर अथवा एउटा यहाँबाट कुनै एलिमेन्ट एउटा हटाएर के हुन्छ, इन्डिटर्मिनेट हुन्छ कि के हुन्छ होइन। यहाँ सपोर्टहरू चेन्ज गरेर दुईतिर हिन्ज राखेर गर्न सक्नुहुन्छ, अथवा एक्स डाइरेक्सनमा लोडिङ थपेर कुनै एउटा सर्टेन नोडलाई डिस्प्लेसमेन्ट दिएर त्यहाँ आफै धेरै कुरा चलाएर हेर्न सकिन्छ के हुँदो रहेछ रिजल्ट भनेर। किनभने यसमा अब एनिमेट गरेर पनि त देखाउँछ नि, हामीले ठ्याक्क थाहा पाउँछौँ हाम्रो ट्रस कसरी बेन्ड हुन्छ, कहाँबाट कर्भ हुन्छ, कुन एलिमेन्ट कहाँसम्म पुग्छ, त्यो सबै हेर्न पाइन्छ। के छ क्वेसन अरू? छैन सर। एक्चुली त्यो यसको जुन थ्योरिटिकल क्वेसन गर्छौँ हामी गरेको छौँ ट्युटोरियल 2 मा, हो त्यसमा कम्पेयर गर्नु पर्यो यसलाई। यसलाई कम्पेयर गर्नु लगभग मिल्छ नि कम्पेयर गर्नु। मैले दुईवटा ल्याबको असाइनमेन्ट अब एकचोटिमै राख्छु। अस्तिको ल्याबको मैले राख्नै छुटाएको छु। मैले थोरै चेन्ज गर्न खोजेको थिएँ क्वेसन, त्यो चेन्ज गर्दा गर्दै राख्नै भुलेछु मैले। सिमिलर टाइपको क्वेसन हुन्छ, मैले बुकबाटै राखिदिन्छु। बुकमा कुन एक्सटेन्सनमा हजुर यो सेभ गर्दाखेरि कुन एक्सटेन्सनमा सेभ गर्ने? यो .db मै हो? जब नेम यो सुरुमै गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई बताएको छैन है, सुरुमै हामीले चेन्ज डाइरेक्टली चेन्ज गर्न सक्नुहुन्छ। कहाँ सेभ गर्ने भन्ने कुरा चेन्ज डाइरेक्टली गरेर होइन, कहाँ सेभ गर्नुपर्ने छ तपाईँ डेस्कटपमा सेभ गर्नु छ भने डेस्कटपमा गर्ने, अनि नाम यहाँबाट चेन्ज गरिदिनु ट्रस। यहाँ कुनै एउटा फाइल मेरोमा थुप्रै फाइलहरू बसेको छ। ठिकै छ, मैले अब क्यान्सल गर्दाखेरि सेभ एभ्रिथिङ भनेर सोध्छ अहिले। मैले सेभ एभ्रिथिङ गर्छु। अनि यसले एन्सिसकै बनाएन, त्यो सुरुमै गर्नुपर्ने थियो, पछि त गर्दैन। सुरुमै जब हामी स्टार्ट न्यू गर्छौँ नि त्यतिखेरै त्यो नामहरू दिएर राख्नुपर्ने हुन्छ कि हामीले। मैले त्यो तपाईँलाई भनेको जस्तो छ। ल्यापटप मेरो खत्तमै भएको छ कि, यत्रो टाइम लिन्छ स्टार्ट हुनु पनि। एकछिन है, भिडियो खुल्दैछ। सुरुमै हामीले
जब नेम चेन्ज गरेर डाइरेक्टरी चेन्ज गरेर कहाँ राख्नुपर्ने छ त्यहाँ गरेर नि जब नेम मिल्यो अब मैले यसमा काम गर्न सक्छु अथवा कुनै पहिलाको सेभ भएको जब नेम छ भने त्यहाँ रिज्युम गर्न नि सकिन्छ सर के फेरि एकचोटि भनिदिनु न मुभ हान्नु कि मलाई तपाईँको आवाज नै यस्तो आएन बेलामा मेरो नै इन्टरनेट विक भएको कि तपाईँहरूको विक भएको? सुरुमा जब हामीले ओपन गर्छौँ क्लियर एन्ड स्टार्ट न्यू अथवा तपाईँले सुरुमा ओपन गरेर त स्टार्ट न्यू नै हुन्छ कुनै पुरानो फाइललाई क्लोज गरेर नयाँ सुरु गर्नुभएको छ भने सुरुमा हामीले के गर्नुहुन्छ भने अब जब नेम तपाईँले आफै अनुसार राख्न सक्नुहुन्छ त्यो जब नेम मलाई कहाँ सेभ गर्नु छ त्यो डाइरेक्टरी पनि राख्न सक्नुहुन्छ जसरी मलाई डेस्कटपमा चाहिएको छ पेयर म्युचुअल कमेन्ट के गर्दाखेरि देखायो के गर्दाखेरि देखाएको त्यस्तो पेयर त्यो उस गर्दाखेरि हो के त्यो स्ट्रेस पत्ता लगाउँदाखेरि हो त्यो कर्भ सेपको त्यो हुक सेपको स्ट्रेस पत्ता लगाउँदाखेरि त्यसको स्ट्रेस पत्ता लगाउँदाखेरि यो त तपाईँको सल्युसन निकाल्नलाई काम लाग्छ होइन continuous controls across element boundaries PLN सोल इग्नोर भनेर भने चाहिँ मैले हेर्नुपर्ने हुन्छ तपाईँले कुन एक्स कम्पोनेन्ट अफ स्ट्रेस हेर्नुभएको हुन्छ के लास्टमा सोल्युसन निकाल्ने बेला चाहिँ त्यो प्लेन सोल कमान्ड इरर देखाउँछ अनि त्यो सेपै देखाउन तल एनिमेसन मात्रै देखाउँछ के एनिमेसन चाहिँ देखाउँछ सोल्युसनै देखाउन्न 2020 युज गर्नुभएको 20 नै हो के प्रब्लम हुन्छ 20 मा भने त्यो एरर चाहिँ मैले अब हेर्नै पर्ने हुन्छ त्यसले किन देखाएको होला किन फेरि 2020 मै सबै प्रब्लम देखाइरहन्छ है अरूमा पनि त्यस्तो देखान्छ त्यो कमान्ड इग्नोर गरेको त्यहाँ फोटो पठाएर सर त्यस्तो देखाउँछ त्यो फोटो The required S data is not available. The PLN command. यो तपाईले नोडल सल्युसन प्लट गर्न खोज्नुभएको सरको फाइल त सेभै भएर हिँड्छ कि अब त्यसलाई ओपन गर्न मिल्दैन फेरि तपाईले सेभ एज गर्नु भएन पछि यो
त्यही हजुरले जसरी नै काटे अनि त्यसपछि सेभ एभ्रिथिङ भन्यो त्यो गरे सेभै भएर हिँड्छ। त्यो तपाईँको जुन डिफल्ट फोल्डर छ त्यहाँ भयो होला। ए चेक गर्छु है। डिफल्ट कहाँ छ त्यो खोज्नु न एकचोटि, त्यहाँ भयो होला सेभ। डिफल्ट त यहाँ चेन्ज डाइरेक्टरी गर्दा सुरुमा तपाईँको कहाँ देखाउँछ, कहाँ देखाउँछ होला, डकुमेन्ट्समा हुन्छ कि डकुमेन्ट्समा बसेको पनि हुनसक्छ। छैन यहाँ। सेभ गर्नुभएको भने कतै न कतै बस्छ कि त्यो डिफल्ट। पहिला यो हेरौँ न, एस डेटा इज नट अवेलेबल। तपाईँले एलिमेन्ट कुन राख्नु भएको छ? एलिमेन्ट कुन सिलेक्ट गर्नु छ? यो एस डाटा नट अवेलेबल देखाएकोमा स्ट्रक्चरलै हो एलिमेन्ट, स्ट्रक्चरल अनि त्यो आइसोट्रोपिकमै गरौँ। सर अहिले अब क्लास सकिएको भने जाँदा हुन्छ सर, लिभ गर्दा? एकछिन, जसको सकियो जाँदा त हुन्छ। एकछिन, अब जाँदा हुन्छ। यो यही हो ल्याब हामीले गरेको छ कि यसको मैले असाइनमेन्ट राख्छु। मैले फर्स्टको पनि राखेको थिएन, हुन्छ सर, मैले चेन्ज असाइनमेन्ट गरेर राख्दिन, राख्छु भनेको। रिपोर्ट गरिदिन्छु। त्यो दुईटाको राख्छु, त्यो दुईटाको राख्छु। अनि तपाईँहरूले अब नेक्स्ट हुँदा नेक्स्ट विकको हो भने तपाईँहरू पालो त्यसमा प्रब्लम छ भने बस्नु न। त्यही हो। यो एस डाटा इज अनअवेलेबल भन्ने प्रब्लम चाहिँ एलिमेन्ट तपाईँको नमिलेर हुनसक्छ।